तपाईं त्यही सोच्दै हुनुहुन्छ जुन हामी सोच्दैछौँ, किनकि हामी सोच्दैछौँ ओमिक्रोन भेरिएन्टको बारेमा। यो ओमिक्रोन भेरिएन्ट एकदमै डेन्जर अवस्थामा भेटिएको छ। यसलाई साउथ अफ्रिकाको बोट्सवानामा देखिएको छ। विशेष यो 11 नोभेम्बर 2021 पहिलोपटक यो सिम्टम देखिएको थियो भने 24 नोभेम्बर 2021 डब्लुएचओलाई रिपोर्ट गरिएको थियो भने 26 नोभेम्बर 2021 डब्लुएचओले यस भेरिएन्टलाई एउटा नाम दिएको थियो, B1.1.5.2.9। यो नाम किन दियो भन्दाखेरि यसलाई भेरिएन्ट अफ कन्सर्नको दायरामा राखियो। भेरिएन्ट अफ कन्सर्नको दायरामा त्यस भेरिएन्टलाई राखिन्छ जो चिन्ताको विषयमा हुन्छन्। योभन्दा अगाडि 4 कन्सर्न अफ भेरिएन्ट थिए, 1 अल्फा, 2 बेटा, 3 गामा, 4 डेल्टा र 5 ओमिक्रोनलाई राखिएको छ। त्यसमध्येमा डेल्टा सबैभन्दा खतरनाक अथवा असरदार हुने गर्थ्यो। तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ यो डेल्टामा जुन हामीले बारम्बार भन्छौँ म्युटेसनको मात्रा, त्यो म्युटेसनको कुरा गर्ने हो भने 9 म्युटेसन डेल्टामा थियो भने अहिलेको ओमिक्रोनमा 32 म्युटेसन रहेको छ। म्युटेसन धेरै भएकोले गर्दाखेरि यसको एउटा क्षमता एकदम धेरै र तीव्र गतिमा फैलिने कुरा छ। यो डेल्टा प्लस भन्दा 6 गुणा बढी असरदार र खतरनाक मानिएको छ। अब यसको लागि कुरा गरौँ, अहिलेसम्म 23 मुलुकमा यो फैलिसकेको कुरा आएको छ, तर हामीलाई जहाँसम्म लाग्दछ यो 23 होइन 23 धेरै मुलुकहरूमा फैलिसकेको छ, किनभने कतिपय देशले यसलाई खुलाएका छैनन्। किनभने त्यो कुरा खुलिसकेपछि त्यसको जुन एभिएसन, जुन फ्लाइटहरूको सबै काम, जुन यातायात सब रोकिन्छ, विदेशी आगमन रोकिन्छ, विदेशी पर्यटकहरूको कारणले गर्दाखेरि यो ट्राभलमा असर पर्छ, इकोनोमिक डाउन हुन्छ र त्यो देशसँग अन्य देशको सम्पर्क रोकिन्छ। त्यसले गर्दाखेरि कतिपय देशले यो कुरा लुकाएको हुनुपर्छ। अब कुरा गरौँ यो भेरिएन्टले के लकडाउन फेरि पनि निम्त्याउला त? यसको लागि पक्कै पनि लकडाउन त हुन्छ नै, तर ढिलो र चाँडो भन्ने कुरा रहेको छ। हामीलाई लाग्छ लकडाउन नै यसको अन्तिम विकल्प मानिनुपर्छ, यसको प्रमुख विकल्प लकडाउन त होइन, किनकि लकडाउनले गर्दाखेरि धनीलाई त खासै फरक पर्दैन, राजनीति गर्ने राजनेताहरूलाई पनि खासै फरक नपर्ला, फरक पर्ला त मात्र गरिबलाई, किनकि उसलाई एक छाक टार्न पनि गाह्रो छ। अब कुरा गरौँ यसमा तपाईँले अहिलेसम्म यसको बारेमा के कति बुझ्नुभयो। हामी यसलाई थोरै गहिराइमा गएर तपाईँहरूसँग यो कुरा साझा गर्छौँ। यसमा भ्याक्सिनेटेड जति पनि पहिलेका जति पनि भ्याक्सिन लिइसकेका मानिसहरू हुनुहुन्थ्यो उहाँहरूमा यसको असर देखिएको भन्ने कुरा फैलिएको छ। त्यो के हो कस्तो हो त्यसको बारेमा छलफल हुँदैछ। डब्लुएचओले अहिलेको हामीले यो भिडियो निर्माण गरिराख्दा 1-2 हप्ता पछि नयाँ अपडेट यसबारेमा खुलस्त रूपमा के हो, यस यो किन र कसरी यसले काम गर्छ, यसको सबै कुराको जानकारी 1-2 हप्ता पछि डब्लुएचओले सार्वजनिक गर्नेछ। पक्कै पनि यो कालको अर्को एउटा नाम हुनसक्छ ओमिक्रोन, किनकि यो भाइरस, यो भेरिएन्ट एकदम धेरै मात्रामा बढ्ने र 6 गुणा बढी, डेल्टाभन्दा 6 गुणा बढी तीव्र गतिमा काम गर्न सक्छ भने तपाईँले बुझ्नुहोस् यो कति असरदार हुनसक्छ। अब विश्वमा एउटा 2 भागमा विज्ञहरूको एउटा ओपिनियन आउन थालिसकेको छ। एउटा विज्ञहरूले भनेका छन् अब भ्याक्सिनेसनमा पनि प्रश्नचिन्ह लाउनुपर्छ, भने अर्कोले भनेको छ नो वान इज सेफ अन्टिल वी आर अल सेफ, भनेपछि हामी सबैले आफ्नो सुरक्षा आफै गर्नुपर्ने हुन्छ, भ्याक्सिनको भर पर्नु हुँदैन। भने अर्को तब्काले, अर्को गुटले भन्छ भ्याक्सिन असरदार छ, भ्याक्सिन भएको मानिसहरूलाई यसले अन्तिम लेभलसम्म, अन्तिम चरणसम्म यसले छुँदैन, किनकि भ्याक्सिनले पनि आफ्नो काम गरिराखेको हुन्छ। यस्तो अवस्थामा केही कुराहरू यसमा अझै पनि अकलमकल परेको छ। अब कुरा गरौँ यसमा भ्याक्सिन लिएका
देशहरूमा त धनी देशहरूले भ्याक्सिन स्टकमा धेरै राखिसकेका छन्, उनीहरूलाई भोलिको दिनमा फरक खासै नपर्ला। तर जस्तो साउथ अफ्रिका यानि अफ्रिकी देशहरूमा त आफ्नै किसिमको द्वन्द्व छ, आफ्नै किसिमको महामारी छ, आफ्नै किसिमको त्यहाँ आफ्नै पीडाहरू छन्। त्यसले गर्दाखेरि ती देशहरू भ्याक्सिनको कुरामा त्यहाँ 10% मात्रले भ्याक्सिनका टिका लगाइसकेका रहेछन्, त्योभन्दा बढीले भ्याक्सिन लगाएका छैनन्। यति ठुलो असमानता किन भयो त? यो कुराको हामीले अलिकति बुझ्दै जाँदाखेरि डब्लुएचओले सबै देशलाई बराबर भ्याक्सिन दिनुपर्ने कुरामा भ्याक्सिन सबै ठाउँमा बराबर दिएको रहेनछ। धनी देशले धेरै स्टक राख्ने र गरिब देशले कम अथवा नसक्नेले नराखेको अवस्था पनि छ। यसमा कतिपय देशले त आफ्नो क्षमताभन्दा 6 गुणा बढीसम्म भ्याक्सिनहरू स्टकमा राखिसकेका छन्। अफ्रिकन देशले त यो सकेका छैनन्। त्यो अवस्थामा उनी समस्याबाट गुज्रिँदैछन्। यो बोट्सवानाको यो ठाउँमा जुन ठाउँमा त्यो भेरिएन्ट देखिएको छ, यस्तो भेरिएन्ट त अन्य ठाउँमा पनि देखिराखेका छन्। तर यस्तो अवस्थामा भ्याक्सिन नपाएको कारणले गर्दा उहाँ झन् त्रास फैलिएको छ। यस्तो अवस्थामा अफ्रिकाका राष्ट्रपतिले विदेशमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो देशलाई प्रतिबन्ध लगाउन अथवा प्रतिबन्धबाट हटाउन माग गरेका छन्। अब हामीलाई सबैभन्दा चिन्ताको विषय के छ भने, अफ्रिकाबाट पर्यटनहरू अथवा पर्यटन क्षेत्रबाट मात्रै पर्यटकीय जति पनि मानिस हुनुहुन्थ्यो, उहाँहरूले अन्य देशमा पनि यो आफू ट्राभल गर्दै जाँदाखेरि त्यो सारिसकेको अवस्था छ। त्यस्तो अवस्थामा अब के होला त? सरकारले के गर्ला? स्थानीय सरकार र केन्द्रीय सरकारले अब के गर्लान् त? हुन त यो विषयमा योभन्दा धेरै अगाडि डब्लुएचओले यो असमानता जुन देशमा कम भ्याक्सिन कई देशमा एकदम बढी भ्याक्सिन हुने गर्दछ त्यो किन भन्दाखेरि, उसले यो कुराको लागि एउटा नयाँ जुन एउटा प्लानिङ गरेको थियो, त्यो प्लानिङको नाम ग्लोबल भ्याक्सिन सेयरिङ स्किम थियो, जसमा उसले धनी देशले गरिब देशलाई भ्याक्सिन डोनेट गर्नुपर्छ भन्ने एउटा अभियान थियो। तर डब्लुएचओको त्यो अभियान खासै असरदार भएन र यो असरदार नभएकोले गर्दाखेरि भ्याक्सिन नपाउने देशले अझै पाएका छैनन्। त्यसपछि डब्लुएचओले अर्को एउटा टेक्निक ल्याएको थियो, त्यसलाई भन्छ कोभ्याक्स। कोभ्याक्स मार्फत लगभग 54 करोड डोजहरू अथवा भ्याक्सिनहरू उसले वितरण गरिसकेको छ, तर अन्य अझै वितरण गर्नुपर्ने बाँकी थियो, त्यो वितरण भइसकेका छैनन्। त्यसको लागि अझै डब्लुएचओले डिसेम्बरको महिनाभरिसम्ममा आफ्नो लगभग स्पिडलाई बढाउँदैछ। यो बाहेक विश्वका 23 मुलुक जुन देशमा अहिलेसम्म यो भेरिएन्ट भेटिसकेको छ, ती देशहरूमा प्रतिबन्ध लगाइसकेका छन् र त्यो देशमा असर एकदमै धेरै देखिएको छ। किन भन्दाखेरि त्यो देशमा मानिसहरूलाई आवत जावत गर्न रोकिएको छ। यहाँसम्म कि यो अफ्रिकी देशको साउथ अफ्रिकाको छिमेकी देशहरूलाई पनि यसको असर परेको छ। किनभने अन्य देशहरूले जस्तो चाइना, अस्ट्रेलिया लगायत अरू देशहरूले, ब्रिटेन, यी देशहरूले साउथ अफ्रिका मात्र नभइकी साउथ अफ्रिकाका वरिपरिका अरू छिमेकी देशहरूलाई पनि प्रतिबन्ध लगाइसकेको छ। यस्तो अवस्थामा हामी सतर्क हुन जरुरी छ। अहिले पनि हामी टुर ट्राभल, न्यु इयर प्लानिङ, जस्तै बिहे प्रोग्राम अनि त्यसपछि पार्टीहरूमा यस्ता कुरामा प्लानिङ गर्न हामी व्यस्त छौँ, अथवा अहिले पनि हामी डिस्कोहरूमा अथवा पार्टीहरूमा जानमा व्यस्त छौँ। के तपाईँलाई थाहा छ, यो ओमिक्रोन भाइरसले तपाईँलाई पछ्याउँदैछ। तपाईँको कारणले गर्दा तपाईँको परिवारमा पनि सबैलाई समस्या पर्न सक्छ। यसले गर्दाखेरि अब हामीले आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने छ, किनकि सरकारले यो एजेन्डामा यो अहिलेको भेरिएन्टको कारणले गर्दा फेरि पोलिटिकल गेम खेल्न सक्छ। सरकारले कुनै पनि देशको सरकारमा, आफ्नो देशको भन्दैन, कुनै पनि देशको सरकारले अन्तर्राष्ट्रिय होस् अथवा राष्ट्रिय होस्, सरकारहरूले यस्तो बेलामा उनीहरूले के गर्छ भन्दाखेरि एउटा पोलिटिकल मुभ यसलाई चलाउँछ। अनि पोलिटिकल मुभमा के गर्छ भने, अनि आफ्नो जुन एउटा प्रोकेटिभ एउटा भन्छौँ नि, उनीहरूले आफ्नो एउटा नाटक देखाउँछ, नाटक गर्छ। त्यसले गर्दाखेरि त्यो नाटकमा हामी सबैलाई एकदम गाह्रो पर्छ। हाम्रो आफ्नो एउटा सल्लाह र सुझाव के रहन्छ भने, सरकारले, केन्द्रीय सरकार होस् अथवा स्थानीय सरकार, अहिले हस्पिटलतिर बढी फोकस हुनुपर्छ। हामीले तयारी गर्ने भनेको त्यहाँ हो, त्यहाँ हामीले बेडहरूको क्षमता, आफ्नो दक्ष जनशक्तिको क्षमता एकदम बढाउनुपर्छ। किन भन्दाखेरि ती भ्याक्सिन
लिइसकेका मानिस हुन् अथवा भ्याक्सिन नलिएका मानिस हुन् यदि कसैलाई पनि यो ओमिक्रोनले छुन्छ भने त्यस्तो अवस्थामा हामीसँग तयारी हुनुपर्छ र पर्याप्त मात्रामा तयारी हुनुपर्छ न कि अन्य मानिस अन्य साधारण मानिसलाई पनि असर पार्नु हुँदैन किनकि साधारण मानिसलाई लकडाउन जस्तो कुरा भयो भने धेरै असर पर्न सक्छ जीवनमा धेरै गाह्रो असर पर्न सक्छ त्यसले गर्दाखेरि यो लकडाउन कुनै प्रमुख विकल्प होइन यो अन्तिम विकल्प हो जब कुनै पनि उपाय काम लाग्दैन ओमिक्रोनले गर्दा संसारभरकै विज्ञहरू चिन्तित छन् यो भिडियो तपाईँले हेरिराख्दा भेरिएन्टले तीव्रता पाइसक्यो भने पक्कै पनि पाइसक्नुपर्छ किन भन्दाखेरि यो भेरिएन्ट रोकिनेवाला छैन यसलाई कुनै देशको सिमाना रोक्नुहोस् अथवा सिमानामा तपाईँले धेरै जस्तो पनि तपाईँले टिम खटाउनुहोस् तर यसलाई रोक्न गाह्रो छ यो एकदम तीव्र गति बढ्नेवाला छ यसको लागि कोरोना प्रोटोकल हामीले फलो गर्नुपर्छ कोरोना प्रोटोकलमा हामीले टेस्ट एउटा सोसल डिस्टेन्स हामीले मेन्टेन गर्नुपर्छ भने हामीले यस्ता अरू पनि जति पनि उपायहरू छन् जति भनिएका छन् कोभिड-19 क्रममा ती सबै फलो गर्नुपर्छ हाम्रो आफ्नो आफ्नो भनाइ के छ भने हस्पिटलहरूमा एकदम सख्ताइ गर्नुपर्छ हस्पिटल बढाउनुपर्छ हस्पिटल बढाउने भन्दा पनि हस्पिटलको क्षमता बढाउनुपर्छ र हस्पिटलभित्र बेडहरू तयारी अवस्थामा राख्नुपर्छ किन भन्दा यो भेरिएन्ट जब आउँछ हाम्रो देशलाई छुन्छ हाम्रो देशमा मानिसहरूलाई छुन्छ तब ती मानिसहरूको मात्रै उपचारको लागि हस्पिटलहरू जो हाम्रो ब्याकअपमा हुनुपर्छ ती तयारी अवस्थामा बसिराखेको अवस्थामा उनीहरूले उनलाई हेर्नुपर्छ न कि सामान्य हामी तपाईँ हामी जस्तो सामान्य अरू मानिस जसलाई यो कोरोनाले छुँदैन जस्तो यो जुन ओमिक्रोन भाइरस छ यसले छुँदैन भने तिनीहरूलाई असर पर्नु हुँदैन किनकि लकडाउन गर्दाखेरि लकडाउनले धेरै कुरालाई असर गरेको हुन्छ उसको परिवार तपाईँ हाम्रो परिवारलाई पनि असर गर्छ तपाईँ हाम्रो परिवार मात्र नभइकन हाम्रो आफ्नो एउटा जुन जीवनको आफ्नो एउटा गति हुन्छ त्यो रोकिन्छ त्यसले गर्दाखेरि धनी देशहरूको गरिब देशको कुरा होइन यहाँ जो कोहीलाई पनि लकडाउन गर्नु हुँदैन हाम्रो सल्लाह त्यही हो अब हाम्रो एउटा कुरा अन्तिममा के रहन्छ भने यो 11 नोभेम्बर 2021 साउथ अफ्रिकाको बोस्टनमा भेटिएको यो भाइरसलाई तपाईँ हामीले अब समाप्त पार्ने कुनै पनि एजेन्डा नहुँदा पनि यसलाई रोक्ने एउटै उपाय छ हामी सतर्क भएर बस्ने हामी तयारीमा बस्ने हामी एउटा चेतनाको माध्यमले हामी अरूभन्दा फरक तरिकाले यसमा हिँड्नुपर्छ पार्टीमा भिडभाडमा अथवा रसमा हामी जानु हुँदैन हामी आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो घरमा सुरक्षित भएर बस्नुपर्छ त्यही भन्दै अहिलेको लागि यो भिडियोबाट हामी छुट्टिन्छौँ धन्यवाद